यो सचेत नेपाली जुन महाअभियान थियो, म सचेत नेपाली महाअभियान थियो, त्यसलाई हामीले म सचेत नेपाली महाअभियानलाई एउटा पार्टीको रूपमा, सचेत नेपाली पार्टीको रूपमा अघि बढाउने निर्णय गरेका छौँ र यसै अनुरूप अब हामी निर्वाचन आयोगमा पनि दर्ता हुन जाँदैछौँ। पुँजीवादी दर्शनको अहिले प्रतिनिधित्व गर्छ, त्यसको नेतृत्व अमेरिकाले गरिरहेको छ। यो पुँजीवादी नेतृत्व जुन अमेरिकाले गरिरहेको छ, यो एउटा फेलियर भइसकेको दर्शन भइसकेको छ वर्ल्डमा। तर अहिले उसले आफ्नै नीति पनि उसलाई ढाडो भयो र चीनसँग प्रतिस्पर्धा गर्नुपर्ने बेला जब आयो, चीन पनि ल तर म प्रतिस्पर्धा गरौँ न त भनेर जब चीन निस्कियो, तब उसले चीनलाई प्रतिबन्ध लाउन थाल्यो। हामीलाई के लाग्यो भने यो नेपाल भनेको विचारको भूमि हो। यो नेपालमा संसारमा यो देशबाट धेरै विचारहरू वर्ल्डमा गएका छन्। हामीले आफ्ना विचारहरूलाई कमजोर मानेका छौँ, तर यो किरातेश्वर महादेव शिवको भूमि हो, जसले शिवसूत्र भन्ने पहिलो संसारलाई एउटा विचार दिनुभएको थियो। त्यो विचार त्यति गहन छ, त्यो मानव कल्याणको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण विचार छ। यो देशलाई कसरी हामी बीच विभेद गराएर, हामी बीच लडाएर, यहाँका नागरिक बीच लडाएर बाहुन क्षेत्री अनि जनजाति, पहाडी मधेसी, दलित र बाहुन भनेर यहाँ लडाएर कसरी यो देशलाई फेरि दास बनाउन खोजिँदैछ, यो हामीले पहिचान गरेका छौँ। यदि यो दर्शनले, काङ्ग्रेसको, बीपीको, प्रजातान्त्रिक समाजवादले यो देश बन्थ्यो भने 70 वर्षसम्ममा किन बनेन? किन गरिबका गरिब, किन भोका, किन नाङ्गा? 50 सालदेखि यताका जति पनि भ्रष्टहरू छन्, ती भ्रष्टहरू चाहे ती 90 वर्षका पुगेका हुन्, ती 90 वर्षका पुगेका छन् भने तिनलाई घरबाट घिसारेर ल्याउने हो। तिनका नातिले देख्छन् मेरा हजुरबाले भ्रष्टाचार गरेको रहेछ भनेर नातिलाई देखाउने हो। सचेत नेपाली पार्टीको केन्द्रीय कार्यालयमा यहाँहरू सबैलाई स्वागत छ। आज हामी अब विधिवत रूपमा हामी पार्टीको रूपमा अगाडि बढ्दैछौँ। केही समय हामीले अभियानको रूपमा देशभरि विभिन्न कार्यक्रमहरू गऱ्यौँ र ती कार्यक्रमहरूबाट हामीलाई के थाहा भयो भने अभियानबाट मात्र यो देशका जति पनि समूल समस्याहरू छन्, ती समस्याहरूलाई हामीले टुङ्गोमा पुर्याएर त्यसको समाधान निकाल्न सक्छौँ जस्तो हामीलाई लाग्यो। अभियानबाट एउटा खास मुद्दाहरूमा सरकारलाई दबाब दिन सकिलो रहेछ, त्यो सही कुरा रहेछ। तर त्यसले समूल समस्याहरू, देशका यो गरिबी, यो पिछडापन, यो जुन छ देशमा राष्ट्रियताको सवाल चाहिँ विविध किसिमका सवालहरू छन्। यी सवालहरूमा हामीले ती सवालहरूलाई सम्बोधन गर्नको लागि हामीले वास्तवमा एउटा नयाँ शक्ति निर्माण गर्नुपर्छ भन्ने हामीलाई लागेपछि हामीले यो सचेत नेपाली जुन महाअभियान थियो, म सचेत नेपाली महाअभियान थियो, त्यसलाई हामीले म सचेत नेपाली महाअभियानलाई एउटा पार्टीको रूपमा, सचेत नेपाली पार्टीको रूपमा अघि बढाउने निर्णय गरेका छौँ र यसै अनुरूप अब हामी निर्वाचन आयोगमा पनि दर्ता हुन जाँदैछौँ। यसै सिलसिलामा अब पार्टी बन्ने भइसकेपछि हामीले हाम्रा लिडरहरूलाई प्रस्तुत गर्नुपर्ने हुन्छ। हिजो अभियानको रूपमा जाँदा 2-4 जना, हामी 10-20 जना जो गएर पनि कतै गएर आवाज उठाउँदा हुने थियो। तर हामीले पार्टी बनिसकेपछि एउटा आइडियोलोजी पनि हामीलाई चाहिन्छ, एउटा दर्शन पनि हामीलाई चाहिन्छ। सँगै हामीलाई त्यो दर्शनलाई ब्रिफिङ गर्ने लिडरहरूको पनि आवश्यकता पर्छ। जुन हाम्रा लिडरहरू हुनुहुन्थ्यो, ती लिडरहरूलाई हामी एक गरेर देशका नागरिकहरू समक्ष प्रस्तुत गर्ने गइरहेका छौँ। र आज हाम्रो एक होनहार युवा यो देशको लागि निकै बुलन्द आवाज उठाइरहनु भएको छ। वास्तवमा उहाँको नाम लिँदाखेरि यो देशले गौरव पनि गर्छ। एउटा गौरवशाली व्यक्तित्व, युवा नेतृत्व गर्न सक्ने र यो देशलाई वास्तवमै नेतृत्व दिनको लागि एउटा सक्षम युवा हामीले हाम्रो लिडर आज यहाँ घोषणा पनि गर्दैछौँ। उहाँ हुनुहुन्छ हेमन्त सेनाई। उहाँलाई एकचोटि उभिदिनको लागि पनि म हार्दिक अनुरोध गर्छु। धन्यवाद हेमन्त सर। र हामीले हेमन्त सरका कुराहरू पनि हामी सुन्नेछौँ। यो देशलाई कसरी अगाडि बढाउन सकिन्छ र हामी के चाहन्छ, सचेत नेपाली पार्टी वास्तवमा के चाहन्छ, यो निकै महत्त्वपूर्ण कुरा छ। पार्टीहरू यो देशमा धेरै छन्, पार्टीको खाँचो छैन। 164 पार्टी भइसके भन्ने सुनिरहेको छु। यी 164 पार्टीहरूको के उद्देश्य छ? यी ठुला पार्टी भनेका काङ्ग्रेस, कम्युनिस्ट, राजावादी पार्टीहरूले के गरे र हामी के गर्न चाहन्छौँ र हामी जनतालाई, नागरिकहरूलाई के दिनको लागि आएका हौँ, हामीसँग के छ त्यस्तो जो हामी यो देशलाई जोड्न चाहन्छौँ। म यो कुरा अलिकता बताउन चाहन्छु। पहिलो कुरा, हामीले एउटा आइडियोलोजी नै नयाँ लिएर आएका छौँ। विश्वमा अहिले 3 किसिमका आइडियोलोजीहरूले
दर्शनले विश्व लिड भएको छ। एक पुँजीवादी दर्शन छ, पुँजीवादी दर्शनको अहिले प्रतिनिधित्व गर्छ, त्यसको नेतृत्व अमेरिकाले गरिरहेको छ। यो पुँजीवादी नेतृत्व जुन अमेरिकाले गरिरहेको छ यो एउटा फेलियर भइसकेको दर्शन भइसकेको छ वर्ल्डमा। कसरी भन्नु होला तपाईँ? यसले के भन्छ? शक्ति पृथकीकरणको कुरा गर्छ, प्रतिस्पर्धाको कुरा गर्छ, स्वतन्त्रताको कुरा गर्छ, व्यक्तिगत स्वतन्त्रताको कुरा गर्छ, तर यी कुनै पनि कुरा आफू भने लागू गर्दैन, अरूहरूलाई अर्थी उपदेश दिनको लागि मात्र गर्छ। र यो कहाँबाट उत्पत्ति भयो यो पनि हामीले हेर्नुपर्ने हुन्छ। जस्तो पुँजीवादको उत्पत्ति, यिनीहरूले अमेरिकाले विश्वमा लिड गर्नको लागि उसले अमेरिकालाई केन्द्रमा राखेर प्रतिस्पर्धा गर्दाखेरि म संसारमा जसलाई पनि जित्न सक्छु भन्ने उसलाई कन्फिडेन्स भएपछि अमेरिकाले यो प्रतिस्पर्धाको नीति ल्याएको। अमेरिकाले उसलाई के छ, नेपालमा अमेरिकाले कुनै पनि उद्योग धन्दाको लागि प्रतिस्पर्धा गर्नु पर्यो भने नेपाल, इन्डिया यो जति पनि यस्ता विकासोन्मुख कन्ट्री छन् यिनीहरूलाई पछाड्ने मात्र होइन, संसारका कुनै पनि अरू राष्ट्रहरूलाई पछाड्न सक्छु भन्ने भएपछि उसले आफ्नो नीति वर्ल्डमा लागू गरेर संसारमा एकछत्र राज गर्नको लागि उसले यो नीतिको आविष्कार गर्यो र हामी संसारका नागरिकहरूलाई बेवकुफ बनायो। र हामी त्यसैको त्यो नीतिका पछाडि बगेका त्यो हावाहुन्डरीमा हामी पात पतिङ्ग जस्तो आकाशमा उडिरह्यौँ र हामीलाई लाग्यो हामी आकाशमा उडिरहेका छौँ, तर होइन, हामी पात पतिङ्ग उसको हुरीमा उडिरहेका थियौँ। जब उसले छोड्यो हामी भुइँमा गिर्नुपर्ने अनिवार्य थियो र रक्षणमै पर्थ्यौँ हामी। अमेरिकाले यसरी नै संसारलाई चलाउन खोज्यो, तर अहिले उसले आफ्नै नीति पनि उसलाई घाँडो भयो र चीनसँग प्रतिस्पर्धा गर्नुपर्ने बेला जब आयो चीन पनि ल तर म प्रतिस्पर्धा गरौँ न त भनेर जब चीन निस्कियो तब उसले चीनलाई प्रतिबन्ध लाउन थाल्यो। यो खराब नीति अब यो वर्ल्डमा फेलियर भइसकेको दर्शन हो र यसले के गर्यो, आफ्नो आइडियोलोजीले त संसार विचारले त चलाउन सक्दैन थियो, त्यसकारण उसले के गर्यो, शक्तिलाई पहिलो प्राथमिकतामा राख्यो र उसले हाइड्रोजन बम, परमाणु बमहरू बनायो। उसले परमाणु बमहरू किन बनायो? विचार ठिक थियो, आइडियोलोजी जसको ठिक छ भने तपाईलाई किन चाहिन्छ हतियार? हतियारै चाहिँदैन। यदि विचारले तपाईँ लिड गर्न चाहनुहुन्छ संसारलाई भने तपाईलाई हतियारको आवश्यकता पर्दैन। तर उसले हतियार बनायो एउटै कारण हो, म यो दुनियाँलाई शक्तिले करापछाप पार्छु र शक्तिले नै म यिनीहरूलाई नियन्त्रण गर्छु, विचार सिचार भनेको पछिको कुरा हो भन्ने यसले ठानेर विचारको ढोल पिटेर यसले हामीलाई शक्ति देखाइरहेको छ। र जहाँ पनि अमेरिका हेर्नु शक्तिको भाषा बोल्छ, विचारको भाषा छैन, कहीँ पनि छैन। यो फेलियर दर्शन वर्ल्डमा भएको कारण। अब दोस्रो दर्शन छ, यो पश्चिमबाट आएको दर्शन हो यो पनि, र अर्को दर्शन छ फेरि त्यसको काउन्टरमा दर्शन आयो अर्को, मार्क्सवादी दर्शन। मार्क्सवादी दर्शन अर्को बदलाको भावमा आएको। पुँजीवादीहरूले संसार खान आँटे, यी 10% मानिसहरूले संसार क्याप्चर गरे, अब यो संसार यिनीहरूलाई दिने होइन, हामी 90%लाई एकीकृत गर्ने हो, यिनीहरूलाई ठोक्ने हो, हामीले संसार चलाउने हो भनेर बदलाको भावमा मार्क्सले एउटा गरिब भिखारी जस्तो अवस्थामा थिए, उनको माइन्डमा डिप्रेसनदेखि बाहेक केही पनि थिएन र उनले यो दर्शन मार्क्सवादी दर्शनको विकास गरे। यो मार्क्सवादी दर्शनबाट यिनीहरूले के गरे, त्यही भाषा जुन पुँजीवादीहरूले बोल्छन् त्यही भाषा यिनीहरूले पनि बोले र यिनीहरूले पहिला त संसारका गरिब निमुखाहरूको, विश्वका मजदुर र किसानहरू एक हौँ भन्दै गरिबहरूको सहानुभूति लिए। त्यस पछाडि यिनीहरूको आइडियोलोजीले चल्ने देखिएन र उनीहरूले के गरे, उनीहरूले एउटै काम गरे, फेरि हतियारहरू, जसरी यो अमेरिकाले पुँजीवादीहरूले हतियारले संसारलाई करपझप पार्न खोजेको थियो त्यसरी नै यिनीहरूले पनि हतियारको राजनीति सुरु गरे र अणुबम र परमाणु बमहरू बनाए। यी दुईटै आइडियोलोजीले अहिले लाखौं मानिसहरू, अहिले कुनै पनि बेला मानिस मात्र होइन यो देश, यो ब्रह्माण्ड, यो पृथ्वी नै सर्वनाश हुने स्थितिमा यिनीहरू त्यति धेरै हाइड्रोजन बम र परमाणु बमहरू बनाए, किनभने यिनीहरूको आइडियोलोजी, यिनीहरूको गलत दर्शन थियो, दर्शन गलत थियो। त्यो दर्शन गलत भएको कारणले यिनीहरू शक्तिले संसारलाई नियन्त्रण गर्न खोज्दै थिए र यिनीहरूले वार्सा र नाटो गुटको व्यवस्था पनि मिलाए जुन अहिले निष्क्रिय त छन्। त्यस पछाडि आउँछ धार्मिक अध्यात्मवादीहरू। अध्यात्मवादीहरू यिनीहरूभन्दा पुरानो कुरा हो हुन चाहिँ, तर अहिले अध्यात्मवादीहरूले पनि संसार लिड गरिरहेको छन्, धेरै राष्ट्रहरू लिड गरिरहेका छन्। यिनीहरू पनि यो भूमिमा, यो पृथ्वीमा जे गर्नुहुन्छ त्यसको केही मतलब छैन, परमात्मा पछि अर्को जन्ममा स्वर्गको कुरा गर्छन्, अर्को जन्मको कुरा गर्छन् र अर्को जन्ममा हामीले सुख पाउने हो भनेर यहाँका नागरिकहरूलाई बेवकुफ बनाएर यिनीहरू शासन गरिरहेका छन्। आफू मोज गर्छन् र अरूलाई सन्यासी र के बन्ने भनेर यहाँ सबै कुरा छोड्ने कुरा गरेर यिनीहरूले संसार लुटिरहेका छन्।
जसरी मार्क्सवादीहरूले निषेध गरेर अरू बढ्न सकिन्छ, हामी द्वन्द्वात्मक भौतिकवाद भन्दै संसारलाई बेवकुफ बनाए, त्यसरी नै पुँजीवादले बनाइरहेको छ। त्यसै कारणले अध्यात्मवादले पनि त्यही गरिरहेको छ। र यी तीनटै आइडियोलोजी, अरू जति पनि आइडियोलोजीहरू यी अन्तर्गत छन्, त्यस पछाडि यी अन्तर्गतका विङ मात्र, यिनीहरूकै विङ्स मात्र छन् अरू सबै। र यी आइडियोलोजीहरू गलत भएको कारणले हामीलाई के लाग्यो भने यो नेपाल भनेको विचारको भूमि हो। यो नेपालमा संसारमा यो देशबाट धेरै विचारहरू वर्ल्डमा गएका छन्। हामीले आफ्ना विचारहरूलाई कमजोर मानेका छौँ, तर यो किरातेश्वर महादेव शिवको भूमि हो, जसले शिवसूत्र भन्ने पहिलो संसारलाई एउटा विचार दिनुभएको थियो। त्यो विचार यति गहन छ, त्यो मानव कल्याणको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण विचार छ। त्यस पछाडि तपाईँ आउनुहोस्, त्यस पछाडि तपाईँ अरू धर्मको पनि कुरा गर्नुहुन्छ भने पार्वती माताले सुरु गर्नुभएको जुन हिन्दू कल्चर छ, त्यो पनि यही भूमिबाट वर्ल्डमा गएको हो। अहिले इन्डियाले त्यसको राइट लिन खोज्छ, कपिराइट लिइरहेको छ, तर त्यो हामी यो भूमिबाट गएको। त्यस पछाडि तपाईँ हेर्नुहोस्, भगवान बुद्धले सुरु गर्नुभएको बुद्ध धर्म, यो पनि यही भूमिबाट गएको। र महान भगवान अष्टावक्रले जुन मिथिला कल्चरमा जुन कल्चर स्थापित भएको छ राजा जनकको, त्यो पनि हाम्रो यही भूमिबाट गएको छ। र माता जानकी जस्ता महान विभूतिहरू हामीले पाएका छौँ। यो विचारको भूमि हो भन्ने कुरा हामी हाम्रा ग्रन्थहरू र हाम्रा दर्शनहरू पढ्यौँ भने पनि हामी स्पष्ट रूपमा बुझ्न सक्छौँ। र यही विचारको भूमिबाट हामीले नयाँ विचार लिएर आएका छौँ। नयाँ विचार के हो त? सर्वपहिचानवाद भन्ने हाम्रो नयाँ विचार लिएर आएको हो। जसरी कम्युनिस्टहरूले अहिले यहाँ बहुदलीय जनवाद भनेर हामीलाई बेवकुफ बनाएर 70 वर्षदेखि यो देशमा काङ्ग्रेस र कम्युनिस्टहरूले लुटिरहेका छन् र यो देशलाई एउटा गरिब र विश्वको सबैभन्दा भ्रष्ट देश, विश्वको तेस्रो भ्रष्ट देशमा स्थापित गरेका छन् यिनीहरू। यिनीहरूको दर्शन गलत भएको कारणले यो सब भएको छ। र हामीले सर्वपहिचानवाद भनेका छौँ। सर्वपहिचानवादले के गर्छ? हाम्रो वाद के को लागि हो र यो किन विश्वको लागि पनि उपयोगी छ? नेपालको लागि मात्र होइन, हामी विश्वको लागि नै नयाँ दर्शन लिएर आएका छौँ। सचेत नेपाली पार्टी यत्तिकै गफ लडाउनको लागि, देउसी खेल्नको लागि नेपालमा आएको होइन। यो हामीले स्थापित गरेको होइन। यहाँका सारा समस्याहरूको पहिचान गरिसकेपछि यो देशलाई कसरी हामी बीच विभेद गराएर, हामी बीच लडाएर, यहाँका नागरिक बीच लडाएर, बाहुन क्षेत्री अनि जनजाति, पहाडी मधेसी, दलित र बाहुन भनेर यहाँ लडाएर कसरी यो देशलाई फेरि दास बनाउन खोजिँदैछ, यो हामीले पहिचान गरेका छौँ। यो पहिचान, यो सर्वपहिचानवादी दर्शनबाट हामीले यसको पहिचान गरेका छौँ। र यो सर्वपहिचानवादले के भन्छ भने ब्रह्माण्डका हरेक कुराहरू तपाईले पहिचान गर्नुपर्छ। पहिला त्यसलाई चिन्नुपर्छ। चिनेर अनि मात्र त्यसलाई तपाईले व्यवहार गर्नुभयो, ठिक ढङ्गले व्यवहार गर्नुभयो भने मात्र तपाईले वास्तवमा त्यसको समस्या के हो त्यसको रुटमा पुग्नुहुन्छ र त्यो समस्याको समाधान पत्ता लगाउन सक्नुहुन्छ। भगवान बुद्धले भन्नु पनि भएको छ, संसारमा दुःख छ, दुःखको कारण छ, दुःखको कारणको निवारण छ। यो तीनटा यति हो, यति दर्शन हो भगवान बुद्ध। यति दर्शनले आज वर्ल्ड जोडिन्छ भने हामी सर्वपहिचानवादको जुन विश्व दर्शन लिएर आएका छौँ यसले पनि हामी जोड्छौँ भन्ने हामीलाई विश्वास छ। यो देशमा समस्याहरू छन्, समस्याहरूको समाधान छ, समाधानको बाटो छ र त्यो हामी खोज्न सक्छौँ। यो सर्वपहिचानवादी दृष्टिकोणबाट, यो दर्शनबाट खोज्न सकिन्छ। यहाँका समस्याहरू के हो? पहिलो हामीले समस्याको पहिचान गर्नुपर्छ। यहाँका समस्या भनेको हामीलाई के लागिएको छ? होला यो गरिबी मात्र होला? हाम्रा यी समस्याहरू खान नपाउनुको समस्या हो कि यो लुगा लाउन नपाउनुको समस्या हो कि के हो त समस्या भनेर हामीलाई अहिले एक किसिमको रणभुल्लामा पारिएको छ र गरिबी, अशिक्षा, अस्वस्थता यो नै समस्या हो कि जस्तो पारिएको छ। तर त्यस पछाडि त्यो ल्याउने तत्त्व अर्को छ जसले यी कुराहरू अगाडि सारिरहेको छ। समस्या अर्को छ, भयानक छ। विदेशीहरूले हामीलाई यहाँ यी कुराहरूलाई स्थापित गराएर, यी कुराहरूलाई राखेर हामी बीच फुटाएर हामीलाई फेरि दास बनाउने प्रपञ्च गरिरहेका छन्। यो पहिचान पहिला हामीले गर्नुपर्छ र हाम्रा जातिगत रूपमा, धार्मिक रूपमा अहिले हामीलाई फुटाउने र फुटाएर भोलिका दिनमा यो देशलाई वास्तवमै यो कहिल्यै दास नभएको देशलाई फेरि दास बनाउने प्रपञ्च अन्तर्गत दक्षिण र अमेरिका यो ग्रान्ड डिजाइनमा अगाडि बढिरहेका छन्। यो पहिचान हामीले गरेका छौँ र यसको टेन्डर लिएका छन् यहाँका दलाल, कम्युनिस्ट र काङ्ग्रेसी नेताहरूले। यहाँ काङ्ग्रेस र कम्युनिस्टका सबै नेताहरूलाई हामीले गाली गरेको होइन। जो ग्रासरुटमा हुनुहुन्छ, तल हुनुहुन्छ, उहाँहरू इमानदार हुनुहुन्छ। उहाँहरूलाई नेताहरूको नियत थाहा छैन। यदि यो दर्शनले, काङ्ग्रेसको, बीपीको प्रजातान्त्रिक समाजवादले यो देश बन्थ्यो भने
यो देश बन्थ्यो भने 70 वर्षसम्ममा किन बनेन? किन गरिबका गरिब, किन भोका भोका, किन नाङ्गा नाङ्गै, किन तराईमा गयो त्यही समस्या, पहाडमा डोल्पामा गयो त्यही समस्या किन? यदि त्यो आइडियोलोजीले देश बन्थ्यो भने यो 70 वर्षमा बनिसक्थ्यो। यदि मार्क्सवादी दृष्टिकोणबाट यो देश बन्थ्यो भने वास्तवमा पहिल्यै बनिसक्थ्यो, किनभने यिनीहरू बारम्बार सत्तामा पुगेका छन्। यति धेरै मन्त्री र प्रधानमन्त्रीहरू यो नेकपाबाट जति प्रधानमन्त्री बनेका छन् त्यति अरू कुनै पार्टीबाट बनेका छैनन् 47 सालदेखि यता। त्यसकारण यो समस्या र अब तपाईँ मधेसवादी क्षेत्रीयवादी दलहरूको कुरा गर्नु, क्षेत्रीयवादी दलहरूले को समस्या समाधान गर्छन् कि भन्नेहरूको हामीलाई भ्रम छ र त्यो भ्रममा खेल्दैछन् बाबुराम भट्टराई जस्ता विदेशी दलालहरू। र बाबुराम भट्टराईहरूलाई इन्डियाले सुनियोजित रूपमा यो अहिलेका मुद्दाहरू यी जातिगत विद्रोह चलाउने र क्षेत्रगत रूपमा एकीकृत गरेर यो विद्रोही आवाजलाई जुन यहाँ भएन, गरिबी छ, यो निमुखा जनताहरूलाई उकासेर उनीहरूलाई एकीकृत गरेर अनि यो देशलाई दास बनाउने र उताबाट हामीलाई यता लडाइराख्ने र उताबाट अङ्गीकृतहरू भित्र्याएर यो देशलाई फेरि भुटानीकरण गर्ने र सिक्किमीकरण गर्ने दिशामा बाबुराम भट्टराईको नेतृत्वमा अहिले चलिरहेको छ। यो पनि हामीले पहिचान गरेका छौँ। हामीले यहाँका सबै समस्याहरू पहिचान गरेपछि अहिले तपाईँ हेर्नुहोस्, जातिवादी एउटा विद्रोह विद्वेषको भाव फैलाइएको छ। यो किन फैलाइएको छ? यो यहाँको कुनै पनि मङ्गोलको अनुहारलाई मेरो अनुहार देखेर किन रिस उठ्छ? म जस्तो चुच्चे नाक भएकोलाई किन कोही मङ्गोल देखेर रिस उठ्छ? के हामी यति प्रेमले बसेको यो भूमिमा हामीलाई किन यो रिस उठ्ने बनाइएको छ भने हामी माथि यो विष वृक्ष रोपिएको छ। यो विष वृक्ष यिनीहरू फलाउन खोजिरहेका छन्। त्यसकारण हामी नेपाली नागरिकहरूले सावधान हुन जरुरी छ र त्यसैको लागि त्यही पहिचान गरेर सचेत नेपाली हामी आएका हौँ। हामी यो पहिचान गरेका छौँ र त्यसैको कारणले हामीले यहाँ के गर्न खोजेका छौँ? यी कुनै पनि पार्टी, तपाईँ काङ्ग्रेस हेर्नुहोस्, यो वास्तवमा भन्ने हो भने यहाँ कतिजना तपाईँ दलित समुदायका कति काङ्ग्रेसमा हुनुहुन्छ होला भन्नुहोस्। तपाईँ 10 जना लिडर पुर्याउनु भयो देशभरिमा भने म आत्महत्या गरिदिन्छु। तपाईँ मार्क्सवादीहरूमा जानुहोस्, नेकपाहरूमा, यी कम्युनिस्ट भनेका जति पनि पार्टीहरू छन् तिनीहरूमा जानुहोस् र हेर्नुहोस्, त्यहाँ कुनै पनि दलित मधेसी जनजाति कति छन् त्यहाँ गएर खोज्नुहोस्। तपाईँले 100 जना गनेर निकाल्नु भयो भने म तपाईँको अगाडि झुन्डिन तयार छु। यिनीहरूले आइसोलेट गरेका छन्, जनजातिलाई आइसोलेट गरेका छन्, यिनीहरूले मधेसलाई आइसोलेट गरेका छन् र यिनीहरूले दलितलाई आइसोलेट गरेका छन्, अलग राखेका छन्। र त्यो असन्तुष्टि, त्यहाँ असन्तुष्टि, यो ग्रुपमा जुन असन्तुष्टि भएको छ यो समूहमा, त्यो असन्तुष्टिमा विदेशीले खेलिरहेको छ। यो सचेत नेपालीले पहिचान गरेको छ। त्यसैले हामीले फरक तरिकाले आउने बारेमा सोचेका छौँ र हामीले हाम्रो सचेत नेपाली पार्टीमा 25-25 को खेल खेल्दैछौँ। के हो त 25-25? हामी यहाँ बाहुन, आर्यन बाहुन क्षेत्रीहरू पनि 25, जनजाति पनि 25, दलित समुदाय 25 र मधेसको छोराछोरी पनि 25 र त्यसमा 33% महिला। यति गरिसकेपछि तपाईँले क्षेत्रगत रूपमा पनि पार्टी खोल्नु पर्दैन। तपाईँ पहिचानवादी भनेर जुन तपाईँले समस्या देखाइरहनु भएको छ, पहिचानको नारा उठाइराख्नु भएको छ, त्यो पनि आवश्यकता पर्दैन। किनभने अब यहीँबाट समस्या, तपाईँ एउटा जिल्ला लिएर पहिचानवादीहरू जस्तो पूर्वमा मेरो साथीहरू हुनुहुन्छ, पहिचानवादको नारा भड्काइरहनु भएको छ। म पनि तेह्रथुम 8कै मान्छे हो त्यहाँ, र उहाँहरूलाई एउटा जिल्ला, 2टा जिल्ला भए पनि लिम्बुवान हामीलाई आवश्यकता पर्छ भनिराख्नु भएको छ। पर्दैन दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, पर्दैन। यदि तपाईँ सचेत नेपालीमा आउनुभयो भने तपाईँका सारा समस्याहरू, जनजातिका समस्याहरू, मधेसका समस्याहरू, दलितका समस्याहरू यहाँबाट तपाईँ आफूले सुल्झाउन सक्नुहुन्छ। तपाईँ नीति लिएर आउनु पर्छ सचेत नेपालीमा, किनभने तपाईँलाई हामी 25% यहाँ कुनै पनि शर्तमा, तपाईँ चाहे सरकारमा भोलि जाँदा होस्, चाहे हाम्रो पार्टीको नेतृत्वमा होस्, हामी त्यसरी अगाडि बढाउँछौँ। त्यसकारण यो समस्या यहीँबाट राष्ट्रिय राजनीति गरेर हामीले समस्या सुल्झाउनुपर्छ र यो समस्या सुल्झाउनको लागि हामी आएका छौँ। जब यो पहिचान भइसक्छ, यो पहिचान गरेर जब हामीलाई नागरिकहरूले हामीलाई विश्वास गर्नुहुन्छ, तब हामी के गर्छौँ? हामीले आउने चुनावमा भाग लिन्छौँ। हामी अहिले भनेका छौँ यिनीहरूको अखाडामा यिनीहरूकै नियममा खेल्ने हो हामीले भनेका छौँ। हामी संविधान च्यात्ने कुरा गर्दैनौँ, संविधान च्यात्ने कुरा पनि गर्दैनौँ। हामी कुनै पनि किसिमका भत्काउने र बिगार्ने कुरा गर्दैनौँ। त्यहीँ रोप्छौँ नयाँ कुरा र त्यहीँबाट हामी नयाँ सिर्जना गर्छौँ। हामीलाई यो विश्वास छ, किनभने हामी युवाहरू लिएर जाँदैछौँ र यो सत्तामा युवालाई पुर्याउँछौँ भन्ने हामीलाई विश्वास छ।
अब 2 वर्ष पछाडिको सत्ता युवाहरूले यो देश चलाउँछन् भन्ने मलाई विश्वास छ। त्यही विश्वासमा हामी अगाडि बढिरहेका छौँ र म संसारभरिका नेपालीहरूलाई यो अनुरोध पनि गर्छु, अब युवाहरू यो सचेत नेपाली पार्टीमा जोडिएर अगाडि बढ्यौँ भने, हामी जो चाहन्छौँ त्यहीबाट हामीले समर्थन गरेर जोड्यौँ भने यी पुराना पार्टीबाट तपाईँले समस्याको समाधान गर्छु भनेर अब पनि खोज्नु भयो भने मलाई विश्वास छ 1000 वर्ष पछाडि पनि हामी यिनै समस्याहरूमा अल्झिरहेका हुन्छौँ। यिनै नुन तेलका समस्याहरूमा, यिनै घोडेटो बाटोहरूलाई हामी ठुलो हाइवे जस्तो भनेर गाडी कुदाइरहेका हुन्छौँ। यिनै समस्याहरू, पानी 25 वर्षमा आउँदैन, मेलाम्चीका पानीहरू, कुनै पनि आयोजनाहरूको हेर्नुहोस् तपाईँ 35 अरब लाग्ने अप्पर तामाकोसीलाई 70 अरब पुर्याइन्छ। यिनीहरूले यसरी कुनै पनि कुराहरूलाई लुटिकन राखेर बाँकी राखेर नगरेर यिनीहरूले त्यहाँबाट लुटेर दुनो गाई बनाएर खाइरहेका छन्। यी गद्दार नेताहरूलाई तपाईँ फेरि पनि विश्वास गर्नुहुन्छ भने यो देश तपाईँले पनि बनाउन नचाहेको हो र तपाईँ पनि यो देश बनोस् भन्ने चाहनुहुन्न भने विश्वास गर्नुपर्ने हुन्छ। त्यसकारण हामीले सर्वपहिचानवाद यो चिनेर हामी 2 वर्ष पछाडि जब चुनाव हुन्छ हामी सत्तामा पुग्ने हो, हाम्रा युवाहरूलाई लिएर हामी शक्तिमा जाने हो र यो सत्तामा पुगिसकेपछि हामी नागरिक समाजवाद लागू गर्छौँ। हाम्रो दोस्रो तपाईँहरूले हेर्नुहोस्, यहाँ नागरिक समाजवाद भनेका छौँ। नागरिक समाजवादले के गर्छ? नागरिक समाजवादले हामी पञ्चायत कालदेखि यताका जति पनि भ्रष्टहरू छन् ती भ्रष्टहरू चाहे ती 90 वर्षका पुगेका हुन्, ती 90 वर्षका पुगेका छन् भने तिनलाई घरबाट घिसारेर ल्याउने हो। तिनका नातिले देख्छन् मेरा हजुरबाले भ्रष्टाचार गरेको रहेछ भनेर नातिलाई देखाउने हो। यी भ्रष्टहरूलाई हामी खुदेर निकाल्छौँ, जसरी पनि निकाल्छौँ। यो म नेपालका नागरिकहरूलाई विश्वास दिलाउँछु। र यदि हामीले सत्ता पाएको खण्डमा, हामीले शक्ति पाएको खण्डमा, हामीलाई विश्वास गर्नुभएको खण्डमा हामी त्यति गरेर यो देशमा खरबौं खरब रुपैयाँ होइन डलर जम्मा हुन्छ, खरबौं डलर जम्मा हुन्छ र त्यो डलर हामी राष्ट्रिय ढुकुटीमा जब राख्छौँ त्यो बेला तपाईँ हेर्नुहोस् यो देशमा अकल्पनीय परिणाम, हामी विश्वको शक्ति राष्ट्र यो देशलाई बनाउन सक्छौँ। र त्यति मात्र छैन, यी भ्रष्टाचारीहरूलाई कारबाही गर्ने र विदेशी दलाल, यो कर्मचारी तन्त्र जुन छ अहिले ब्युरोक्राट्स, तपाईँ हेर्नुहोस् यी सबै दलाली गरेर अहिले विदेशीको दलाली गरेर खाइरहेका छन् र यिनीहरूलाई हामी 20 वर्ष 30 वर्ष राखेर पेन्सन दिने होइन, यिनीहरूलाई हामी जम्मा 12 वर्ष राख्छौँ। 12 वर्षमा जसले हामी पेन्सन पनि दिँदैनौँ, 12 वर्षभित्रमा हामी बिना पेन्सन यिनीहरूलाई हामी तलब थपिदिन्छौँ र त्यहाँ जरा काटेर बस्ने होइन, जुन सुकै पनि दलाल छ भने त्यसलाई हामी विदिन 1 घण्टाभित्रमा त्यसलाई त्यहाँबाट निकाल्ने व्यवस्था हामी सिर्जना गर्छौँ। र भ्रष्टहरूको कारबाहीको सुरुवात हुन्छ यो अख्तियारबाट। हामी अख्तियार अहिले हामीलाई 2/3 नपुग्ला, तर हामीले सरकारमा पुग्यौँ भने हामी अध्यादेश ल्याएर हामी पहिला यी अख्तियारका जसलाई कारबाही गर्नको लागि भनेर अख्तियार खडा गरिएको थियो तिनै भ्रष्ट दलालहरू यो देश बेचेर खाइरहेका छन् र भ्रष्टहरूलाई बचाएर यिनीहरू अकुत सम्पत्ति कमाइरहेका छन्। अख्तियारका जति पनि आयुक्त छन्, जति पनि कर्मचारी छन्, ती सबलाई हामी पहिलो कारबाही गर्छौँ। त्यस पछाडि हामीले अदालतभित्रको भ्रष्टाचार पनि निर्मूल गर्नुपर्ने छ। अदालतभित्रको भ्रष्टाचार निर्मूल गर्नको लागि हामी राष्ट्रिय अदालत, बेग्लै राष्ट्रिय अदालत बनाउँछौँ र त्यो अदालतभित्रको भ्रष्टाचार हेर्छ र जति पनि न्यायाधीशहरू न्याय बेचिरहेका छन् यिनीहरूलाई पनि हामी त्यहाँ कारबाहीको दायरामा ल्याउँछौँ र यो देश नागरिक समाजवाद लागू गरेर हामी यो देश पहिला सफा गर्छौँ। सफा गरेर घाँसमास कपास, शान्ति सुरक्षा र समानताका कुराहरूमा हामी फोकसिङ हुन्छौँ र यो कुरा समस्या समाधान गरिसकेपछि हाम्रो अन्तिम लक्ष्य भनेको समतावाद। अहिलेका साम्यवाद र समाजवाद भनेर पुँजीवादीले भन्ने समाजवाद, धार्मिकहरूले भन्ने रामराज्य र मार्क्सवादीहरूले भन्ने साम्यवाद भनेका यी कुरा कल्पना हुन्, उडन्ते कुरा मात्र हुन्। समतावाद भनेको के हो यो पनि बुझ्न जरुरी छ। समतावाद भनेको तपाईँको ठुलो घर हुनेको घर खोजेर सानोलाई दिन्छु भन्ने होइन। यो तपाईसँग मर्सिडिज कार हुन सक्छ, तपाईसँग 10 मन्जिला घर हुन सक्छ, तर तपाईले त्यो घर छ भने, अर्को एक तले घर छ भने त्यो मानिसले तपाईलाई गाली गर्दैन, तपाईप्रति कुनै पनि किसिमको पूर्वाग्रह राख्दैन उसले। किनभने उसलाई हामीले यो चेतना भरेका हुन्छौँ कि ईर्ष्या, यो द्वेष, जब उसका सारा समस्याहरू हामीले राष्ट्रले सुल्झाउँछ, जब उसका शिक्षा, स्वास्थ्य र सुरक्षाका कुराहरू र घाँसपास कपासको समस्या राष्ट्रले सुल्झाइसकेपछि के को लागि मान्छेले लडाइँ गरिरहनु पर्छ? उसलाई हामी भन्छौँ तपाईँ जसलाई सम्पत्ति कमाउनु मन छ सम्पत्ति कमाउनुहोस्, तपाईँलाई विश्व भ्रमण गर्न मन छ विश्व भ्रमण गर्नुहोस्, तर उनका आधारभूत आवश्यकताहरू हामी पहिल्यै समस्या समाधान गरिसकेका हुन्छ, राष्ट्रले गर्छ। त्यति गरेपछि जब घाँसपास कपास र स्वास्थ्य शिक्षा सुरक्षाका कुराहरू मान्छे प्रत्याभूति हुन्छ, त्यो भएपछि मान्छेले सोच्न पनि सक्छ। भोकको पेटले मान्छेले विचार गर्न पनि सक्दैन।
त्यसकारण यी समस्या पहिला राष्ट्रले नै जिम्मा लिनुपर्छ। स्वास्थ्य फ्री हुनैपर्छ, शिक्षा सम्पूर्ण रूपमा फ्री हुनैपर्छ र खाना पाउनैपर्छ, बस्ने ठाउँ हुनैपर्छ। यति राष्ट्रले गरेकै हुनुपर्छ। जनता हो भने, जनताको सरकार हो भने। मेरो छोरो भोकै बस्छ भने, मेरो छोरोलाई मेरो भोकै बस्ने भने म नखाएर पनि म मेरो छोरालाई खुवाउँछु कि खुवाउँदिनँ, मेरो बच्चालाई खुवाउँछु कि खुवाउँदिनँ। सरकार भनेको प्यारेन्ट्स हो र उसले नागरिकहरूलाई आफ्नो छोराछोरी मानेकै हुनुपर्छ। ऊ बिरामी भयो भने नागरिक उपचार गरेकै हुनुपर्छ। ऊ भोको छ भने खुवाएकै हुनुपर्छ राज्यले, र उसलाई बस्ने ठाउँ छैन भने बस्ने ठाउँ बनाएकै हुनुपर्छ। यो राज्यको काम हो, यो गरेकै हुनुपर्छ। त्यसकारण यो हाम्रो सम्पूर्ण कुरा पुरा भइसकेपछि हामी समतावादमा पुग्छौँ र समतावादमा कसैले कसैको पनि ईर्ष्या गर्दैन। त्यहाँ एक अर्काप्रति विद्वेषको भाव हुँदैन, त्यहाँ प्रेमको भाव सञ्चार हुन्छ र त्यहाँ हामीले खुसीलाई प्राथमिकतामा देख्छौँ। खुसी महत्त्वपूर्ण हुन्छ। तपाईँ सानो घरमा बसेर पनि, एक तले घरमा बसेर अगाडि सानो गार्डन बनाएर एउटा गाई पालेर पनि खुसी हुन सक्नुहुन्छ भने महत्त्वपूर्ण कुरा जीवनमा त्यो हो, खुसी हो। तपाईसँग अरबौं छ, बिल गेट्सको जति सम्पत्ति छ, तर तपाईँ सुखी हुनुहुन्न, दुखी हुनुहुन्छ भने त्यो धनको केही महत्त्व हुँदैन तपाईको जीवनमा। बाहिरबाट देख्दा के किन भएको जस्तो देखिन्छ तपाईको सम्पत्ति, तर तपाईँ आफै खुसी हुनुहुन्न भने त्यो सम्पत्तिको के महत्त्व हुन्छ। त्यसकारण हामीले यसरी स्कुलिङ गर्ने हो देशका नागरिकहरूलाई कि ईर्ष्याको भाव छोड्ने हो। संसारको सबैभन्दा खुसी राष्ट्र नेपाल हुनुपर्छ, नेपाललाई बनाउनु पर्छ भन्ने हाम्रो समतावादको दृष्टिकोण छ। समतावादले सबै घर बराबर हुनुपर्छ, सबै सम्पत्ति खोसेर जुन साम्यवादीहरूले भने जस्तो सबैको सम्पत्ति राज्यले लिने र अनि वितरण गर्ने, यस्तो बकम खुसी कुरा गरेर संसारभरि बेवकुफ बनाएर मानिसहरूलाई एउटा दिवा स्वप्न देखाएर जुन पूरा कल्पना हुँदै नहुने कुरा गरेर मार्क्सवादीहरूले दुनियाँमा अहिलेसम्म ढाँटिरहेका छन्। पुँजीवादीहरूले पनि समाजवादका खोक्रा नारा दिएर विश्वलाई ढाँटिरहेका छन् भने राम राज्यका बगम खुसे कुरा गरेर धार्मिकवालाहरूले ढाँटिरहेका छन् संसारमा। त्यसकारण यो छलछामबाट अब यो संसार चल्नेवाला छैन। र कति साथीहरूले मलाई सोध्ने पनि गर्नुहुन्छ, त्यसो भए सेनाको के स्थिति हुन्छ होला त्यहाँ? मैले भन्ने गरेको छु, हाम्रो जब सबै खुसी हुन्छन्, एकअर्काप्रति प्रतिस्पर्धा रिसको भाव हुँदैन भने वास्तवमा संसारमै सेनाको आवश्यकता त पर्दैन। तर अहिले नेपालको सेनालाई त्यसो भए किन हामीले शक्तिशाली बनाउनु पर्छ भनेको हो त, यो पनि यहाँ क्लियर गर्न जरुरी छ। जस्तो तपाईँ जुन भाषामा बुझ्नुहुन्छ मैले त्यही भाषामा बोले भने मात्र तपाईँले बुझ्नुहुन्छ। तपाईँ अहिले यहाँ हुनुहुन्छ, मैले यति ठुलो स्वरले कराइन भने तपाईँ नसुन्न सक्नुहुन्छ, हामी अलि धेरैजना। तर अझै परसम्मको लागि सुनाउनु पर्यो भने मैले माइक नै प्रयोग गर्नुपर्ने हुन्छ। त्यो के को लागि भन्दा सुनाउनको लागि। त्यसकारण अहिलेका जति पनि मार्क्सवादीहरू छन्, यी अध्यात्मवादीहरू छन्, पुँजीवादीहरू छन्, यिनीहरू शक्तिको भाषा मात्र बुझ्छन्। यिनीहरू शक्तिको भाषा मात्र बुझ्ने र यो इन्डियाले हाम्रो सिमाना मिचेको, कालापानी लिम्पियाधोरा र लिपुलेकमा उसको सेना राखेको प्रमुख कारण भनेको ऊ विचारले होइन, उसको आइडियोलोजीले होइन, उसको गलत शक्तिको उन्मादले हो। त्यसकारण जो शक्तिको उन्माद गर्छ त्यसलाई शक्तिले नै टक्कर दिन सक्नुपर्छ। पागल कुकुरलाई सम्झाएर हुँदैन, पागल कुकुरलाई तपाईले सम्झाउन थाल्ने होइन, त्यसलाई भ्याक्सिन नै लगाउनुपर्छ, सुई नै लगाउनुपर्छ। त्यसकारण हामीले हाम्रो देशको यो सेनालाई शक्तिशाली बनाउने भनेको उनीहरूकै भाषामा टक्कर दिनुपर्छ। र जुन दिन हामीले समतावाद यो दृष्टिकोणले यो देश नेपाल एउटा विकसित, सुखी र खुसी राष्ट्र भएको दुनियाँले थाहा पाउँछ, त्यस पछाडि वर्ल्डका मानिसहरू यो दर्शन के हो त भनेर बुझ्न आउँछन्। र जब यो समतावादले वर्ल्ड लिड हुन्छ, वर्ल्डमा जब समतावादी दर्शन लागू हुन्छ, त्यस पछाडिदेखि वर्ल्डमा हतियारको आवश्यकता पर्दैन। त्यसकारण हामीले यो कारणले हामी संसारभरिका नेपाली नागरिकहरूलाई मेरो अनुरोध छ, अब सचेत नेपाली पार्टी यी सबै समस्याहरूको पहिचान गरिसकेपछि एउटा राजनैतिक र वैचारिक रूपमा पनि सबलताका साथ उपस्थित भएको छ। यो दर्शन भनेको केवल नेपालको लागि मात्र होइन, वर्ल्डलाई नि लिड गर्न सक्ने दर्शन हो भन्ने मलाई विश्वास छ। त्यसकारण सचेत नेपालीले चाहेको जस्तो र तपाईँ हरेक युवाहरूले, यो देशका युवाहरूले सोचेको जस्तो नेपाल बनाउने हो भने अब हामी एकजुट हुन जरुरी छ। र संसारभरिका मेरो नेपाली साथीहरूलाई म भन्न चाहन्छु, हामीले एउटा मानिसले सपना देख्यो भने मानिसले चाहेको जेसुकै कुरा पनि पूरा गर्न सक्छ। सपना देख्ने साहस गर्नुपर्छ मानिसले। तपाईँ सपना देख्ने साहस गर्नुहुन्न भने तपाईँले पाउनु पनि हुन्न।
सपना देख्ने साहस भनेको तपाईले आफूप्रतिको विश्वास हो। आफूलाई जब तपाई विश्वास गर्नुहुन्छ अनि मात्र तपाईले ठूला ठूला सपनाहरू बनाउने हिम्मत गर्नुहुन्छ। त्यसकारण म हरेक युवाहरूलाई भन्छु, तपाई सपना देख्ने हिम्मत गर्नुस्, केही गर्छु भन्ने एउटा दुस्साहस गर्नुस्। मानिसहरू तपाईले जब दुस्साहस गर्नुहुन्छ हाँस्न सक्छन्, तपाईलाई गिज्याउन सक्छन्, तपाईलाई हाँसो उडाउन सक्छन्, तपाईलाई पागल भन्न सक्छन्, तर तपाई पागल बन्न राजी हुनुस्। संसारले पागल बनोस्, र एक दिन जब तपाई त्यही क्रेजी बोयले जब देखाउँछ भन्छ, तब त्यसपछि संसारले भन्ने गर्छ तपाईलाई हो यो लिडर रहेछ। त्यसकारण म सबै संसारभरिका नेपाली नागरिकहरूलाई मेरो अनुरोध छ, तपाईहरू आत्मविश्वास कायम गर्नुस्, आफूभित्र त्यो आत्मविश्वास बनाउनुस् र हामीले चाह्यौं भने आफ्नो देश सुन्दर र महान बनाउन सक्छौं। संसारमा मानिसहरूले नै बनाएका छन्, एउटा मानिसले आँट्यो भने यो संसारमा गर्न नसक्ने केही पनि छैन, जे पनि सम्भव छ। त्यसकारण हर वखत भन्नुस् हो म गर्न सक्छु, यस आई क्यान, यो शब्द बारम्बार दोहोर्याउनुस्। तपाईले चाहेको चीज तपाई पाउन सक्नुहुन्छ, चाहे देश बनाउनु होस् या घर बनाउनु होस्, तपाईमा आत्मविश्वास न जरुरी छ। यो आत्मविश्वास तपाईले जब यो माइन्डमा बनाउनुहुन्छ, यो सुपर कम्प्युटर हो, यो सुपर कम्प्युटरलाई तपाईले प्रयोग गर्न जान्नुपर्छ। तपाईसँग सुपर कम्प्युटर छ तर तपाईसँग किबोर्ड छैन भने के हुन्छ? तपाई जति सुकै अत्याधुनिक सुपर कम्प्युटर भए पनि तपाईसँग किबोर्ड छैन भने त्यो कम्प्युटर चलाउन सक्नुहुन्न। तपाईले यो माइन्ड चलाउने यो सुपर कम्प्युटर, त्यो सुपर कम्प्युटर भन्दा पनि सुपर कम्प्युटर जसले सुपर कम्प्युटर बनायो त्यो हो यो माइन्ड। यो माइन्ड चलाउने किबोर्ड भनेको आत्मविश्वास हो, सपना। त्यसकारण यो आत्मविश्वास, यो सपना कायम राख्नुस् र यो किबोर्ड, यो सुपर कम्प्युटर चलाउनुस्। यो माइन्डले चाहेको जे पनि हुन सक्छ, हामी गर्न सक्छौं। यो देशलाई हामी वास्तवमै हामीले चाहेको जस्तो यिनीहरूले जुन 50 वर्षमा गर्न नसकेको काम छ, हामी 5 वर्षमा गरेर देखाउन सक्छौं। यो मलाई विश्वास छ र यो विश्वास तपाई पनि राख्नुस्। यति भन्दै म मेरा कुराहरू यहाँ टुङ्ग्याउँछु र यो पोडियम म हाम्रो लिडर हेमन्त सेनाईजीलाई हस्तान्तरण गर्छु र उहाँले हाम्रो सचेत नेपाली पार्टी र यो पार्टीको हामी कसरी अगाडि बढ्नुपर्छ यो विषयमा उहाँले कुराहरू राखिदिनुहुन्छ। यहाँ सबैलाई धेरै धेरै धन्यवाद।